हलिउड एक्सप्लेन नेपाली प्रस्तुत गर्दछ लाइट्स आउट। मुभी स्टार्ट हुन्छ र हामीलाई एउटा टेक्सटाइल्स देखाइन्छ। त्यसभित्र एउटा इस्टर नामको महिला हुन्छ जो आफ्नो काम सकेर घर जान लागिरहेको हुन्छ। उसले अफिस बन्द गर्छ र अफिसको लाइट अफ गर्छ, तर त्यति बेला उसले त्यहाँ लाइट अफ गरिसकेपछि एउटा कालो छाया देख्छ। उसले लाइट अन गर्दाखेरि त्यो कालो छाया त्यहाँदेखि हराउँछ र जब उसले फेरि लाइट अफ गर्छ त्यो कालो छाया त्यहीँ प्रकट हुन्छ। यो कुराले उ एकदमै डराउँछ र आफ्नो बस पललाई गएर भन्छ। पल आफ्नो छोरोसँग फोनमा गफ गरिरहेको हुन्छ र इस्टरको कुरा त्यति ध्यान दिँदैन र इस्टरलाई घर जान भन्छ। इस्टर पनि त्यहाँदेखि घर जान्छ। पलले आफ्नो छोरोसँग बोल्न कन्टिन्यू गर्छ। फोनमा उनीहरूको कुरा सुन्दाखेरि यस्तो लाग्छ कि पलको वाइफको मानसिक सन्तुलन ठिक हुँदैन। उसको छोरो मार्टिनले उसलाई भन्छ कि मम एक्लै राति अँध्यारोमा कोहीसँग बोल्छ, जसको कारणले मार्टिन एकदमै डराइरहेको हुन्छ। अब पल पनि आफ्नो अफिस बन्द गरेर बाहिर निस्किन थाल्छ। त्यसपछि पलले पनि आफ्नो अफिसमा एउटा छाया देख्छ। त्यो छाया अँध्यारोमा मात्रै आउने हुनाले हामी अँध्यारोमा मात्रै त्यसलाई देख्न सक्छौँ र जसको आँखा चाहिँ बलिरहेको हुन्छ। पल उसँग बच्न भनेर भाग्छ, तर उसले पललाई छोड्दैन। त्यो छायाले पललाई मारिदिन्छ। सिन सिफ्ट हुन्छ र हामी रेविकालाई देख्छौँ। रेविका पलको स्टेप डटर हो। रेविका पनि आफ्नो ममको बिरामीको कारणले आफ्नो ममको घरमा नबसी आफ्नो बोयफ्रेन्डको घरमा बस्ने गर्छ। उता घरमा मार्टिनले अँध्यारोमा एउटा कालो छाया देख्छ, जसको कारणले ऊ एकदमै डराउँछ र आफ्नो रुम जान्छ। उसले देख्छ कि बाहिरबाट बत्तीहरू अफ हुँदै आइरहेछ र उसको ढोका पनि कसैले खोल्न खोज्दैछ। उसको छेउको ल्याम्पहरू पनि ब्लिङ्क गर्न थाल्छ, जसकारणले मार्टिन डराएर रातभरि सुत्दैन। दिन भोलिपल्ट स्कुलमा गएर निदाउँछ, जसकारणले स्कुलको टिचरले उसको हेप सिस्टर रेविकालाई कल गरेर बोलाउँछ, किनकि रेविकाको ममको कल लागिरहेको हुँदैन। रेविका आफ्नो बोयफ्रेन्डसँग स्कुल आउँछ र उनीहरूलाई टिचरले मार्टिनको बारेमा कम्प्लेन गर्छ। रेविकाले टिचरलाई भन्छ कि म त्यो घरमा बस्दिनँ। त्यसपछि उसले मार्टिनसँग कुरा गर्छ र मार्टिनलाई आफ्नो घर लिएर जान्छ। अब रेविका र उसको भाइ उसको घर जान्छ र उसको ममसँग कुरा गर्न थाल्छ। उनीहरूको बिचमा केही बेर बहस हुन्छ। वास्तवमा रेविकाले पनि आफ्नो घर छोड्नुको कारण त्यही थियो कि उसको मम्मी अँध्यारोमा एक्लै बोल्दै बस्छ। उसले आफ्नो ममलाई उसको औषधिको बारेमा सोध्छ, तर उसको ममले उसको कुरा सुन्दैन, जसकारण रेविकाले आफ्नो भाइलाई आफ्नो एपार्टमेन्ट लिएर जान्छ। त्यही राति जब रेविका सुतिरहेको हुन्छ, ठिक आधी रातमा उसको निन्द्रा खुल्छ। उसले देख्छ कि उसको ढोका मुनि कसैले केही कोतारिरहेछ र त्यो कालो छाया हुन्छ। जब रेविका त्यसको नजिक जान्छ, त्यो छायाले उठेर रेविकामाथि हमला गरिदिन्छ। रेविका डराएर आफ्नो रुममा जान्छ र लाइट बाल्छ। लाइटमा त्यो छाया पुरै तरिकाले गायब हुन्छ। अब भोलिपल्ट जब रेविका उठ्छ, उसले आफ्नो डोर म्याट हटाएर हेर्छ। त्यहाँनिर डाइना लेखेको हुन्छ। डाइनाको नाम आफ्नो ममको मुखबाट धेरैचोटि सुनेको हुन्छ। वास्तवमा उसको मम जब अँध्यारोमा बोल्छ, उसले डाइनासँगै कुरा गरिरहेको हुन्छ। अब नेक्स्ट डे रेविकाकोमा एउटा वुमेन आउँछ। त्यो वुमेन चाइल्ड केयरबाट आएको हुन्छ र मार्टिनलाई उसको ममको घर लिएर जानको लागि आएको हुन्छ, किनकि रेविका लिगली मार्टिनको गार्जियन हुँदैन। त्यो लेडिजले मार्टिनलाई लगेर उसको ममको घरमा छोडिदिन्छ। राति मार्टिन र मार्टिनको मम सोफी बसेर टिभी हेरिरहेको हुन्छ। सोफी मार्टिनलाई डाइनाको बारेमा कुरा गर्न थाल्छ। उसले भन्छ कि डाइना उसको बेस्ट फ्रेन्ड हो र ऊ सधैँ हामीसँगै बस्छ। हामीले घरको सबै लाइट्सहरू अफ गरेर राख्नुपर्ने हुन्छ, किनकि डाइनालाई लाइट्स मन पर्दैन। त्यति भन्दै ऊ उठेर लाइट्सहरू अफ गर्न थाल्छ। त्यसपछि त्यो कालो छाया त्यहाँ आउँछ, जसले गर्दा मार्टिन एकदमै डराउँछ र मार्टिन त्यहाँदेखि भाग्न थाल्छ। त्यो कालो छायाले मार्टिनलाई पनि हमला गर्न खोज्छ, तर सोफीले उसलाई त्यस्तो नगर्न भन्छ। मार्टिन लाइट्स अन गरेर त्यहाँदेखि भागेर आफ्नो दिदीको घर जान्छ। त उसको दिदी रेविकालाई आफ्नो मम सोफीको बारेमा केही रहस्य थाहा पाउँछ, जुन एउटा डकुमेन्ट्सहरूमा हुन्छ, र त्यो डकुमेन्ट्सहरू उसले आफ्नो स्टेप ड्याड जनको अफिसबाट पाएको हुन्छ। उसले यो थाहा पाउँछ कि एउटा 13 वर्षको बच्चा, जसलाई डक्टर र पुलिसहरूले मिलेर उसैको घरको बेसमेन्टबाट निकाल्छ, त्यो घरमा उसको ड्याडले सुसाइड गरेर मरेको हुन्छ। र त्यो बच्चामा उनीहरूले एउटा नौलो कुरा देख्छ, जसको कि एउटा यस्तो स्किन डिजिज हुन्छ जुन लाइट पर्ने बित्तिकै उसको छाला डढ्न थाल्छ। डढ्न यानि कि जल्न। त्यो बच्चा एकदमै एग्रेसिभ हुन्छ र उनीहरूले त्यसकारण त्यो बच्चालाई लगेर एउटा मेन्टल एजाइलममा राख्छ। यही मेन्टल एजाइलममा सोफीको मम रेविका पनि हुन्छ र एक दिन उसले डायनालाई भेट्छ।
डाइना एग्रेसिभ हुनुको साथसाथै उसँग यस्तो एबिलिटी थियो कि उसले कसैको पनि माइन्डलाई मेनिपुलेट गरेर आफ्नो कन्ट्रोलमा गर्न सक्थ्यो। डायनाले सोफीको माइन्ड मेनिपुलेट गर्छ र उसलाई यस्तो फिल गराउँछ कि डायना सोफीको सबैभन्दा बेस्ट फ्रेन्ड हो। डक्टरहरूले एक दिन डायनामाथि एक्सपेरिमेन्टल सर्जरी गर्छ जसमा उनीहरूले इन्टेन्स लाइट बालेको हुन्छ जसकारण डायना जलेर त्यही मर्छ। रेबिकाले यो रहस्य थाहा पाउँछ र सक हुनुको साथ साथ एकदमै डनाउँछ। डायनालाई सोफी र उसको बिचमा कोही आएको मन पर्दैन थियो र हामी यहाँ थाहा पाउँछौँ कि सोफीको हस्बेन्ड पलको पनि मृत्युको कारण डायना नै हो किनकि पलले डायनाको बारेमा सबै थाहा पाइसकेको थियो। उता रेबिकाले आफ्नो भाइ मार्टिनलाई पनि यो सबै कुरा सेयर गर्छ र उनीहरू यो सल्लाह गर्छन् कि उनीहरूले आफ्नो ममलाई डायनाबाट आजाद गराएर बचाउनु पर्छ। त्यसपछि मार्टिन रेबिका र रेबिकाको बोयफ्रेन्ड उसको ममको घर जान्छन्। आफ्नो ममको घर गएर उनीहरू सबै लाइटहरू बालिदिन्छन् र ठाउँ ठाउँमा धेरै क्यान्डलहरू बाल्छन् जसकारण डायना त्यहाँ आउन नसकोस्। तर डायनाले यो कुरा चाँडै थाहा पाउँछ र मेन स्विच अफ गरिदिन्छ। त्यसपछि रेबिका र रेबिकाको भाइलाई बेसमेन्टमा तल झारेर थुनिदिन्छ। डायना सोफीको बोयफ्रेन्ड ब्रिडमाथि हमला गर्छ तर जसोतसो ब्रिड त्यहाँदेखि बचेर भाग्छ र त्यहाँदेखि पुलिसलाई बोलाउन जान्छ। यता बेसमेन्टमा रेबिकाले एउटा लाइट भेट्छ जुन कि ब्लू कलरको हुन्छ। डायना अब रेबिकामाथि हमला गर्न जान्छ र रेबिकाले ब्लू कलरको लाइट बालेर उसको अगाडि राख्छ। यहाँ रेबिकाले डायनालाई एकदम क्लियरली देख्छ। डायनाले सोफीमाथि हमला गरेर उसलाई मार्न खोज्छ तर माथिबाट 81 पुलिसहरू आइपुग्छ। उनीहरूले जसोतसो डायना र मार्टिनलाई लिएर माथि जान्छ तर केही बेरमै डायनाले त्यो पुलिसहरूलाई पनि मारिदिन्छ। उता रेबिका रेबिकाको बोयफ्रेन्ड र रेबिकाको भाइ बाहिर जान्छ र रेबिकाले उनीहरूलाई बाहिर छोडेर आफ्नो ममलाई बचाउन भनेर भित्र जान्छ। उसले आफ्नो ममलाई देख्दैन र ऊ माथिल्लो फ्लोरमा जान्छ। डायनाको अगाडि रेबिका आउँछ र डायनालाई भर्याङबाट तल झारिन्छ र घाइते बनाइन्छ। डायनाले जब रेबिकाको ज्यान मार्न भनेर उतिर बढिरहेको हुन्छ त्यतिखेर सोफी पछाडिबाट आउँछ। उसको हातमा गन हुन्छ र आफ्नो छोरीलाई बचाउन भनेर उसले डायनामाथि गोली प्रहार गर्छ। डायनालाई गोलीको केही असर हुँदैन र सोफीले यो कुरा थाहा पाउँछ कि डायना त अहिले मरिसक्यो र उसको यो संसारमा कनेक्सन भनेको उसकै माइन्डबाट मात्रै हो र आफ्नो बच्चाहरूलाई बचाउनका लागि सोफीले आफूलाई नै सुट गरेर मार्छ र जसरी उसले आफूलाई सुट गर्छ डायना त्यसको केही क्षणमै खरानी बनिदिन्छ। अब केही बेरपछि त्यहाँ पुलिस र एम्बुलेन्स आउँछ र सबैको बडीहरू निकाल्न थाल्छ। उता रेबिका रेबिकाको भाइ र रेबिकाको बोयफ्रेन्ड एउटा एम्बुलेन्समा बसिरहेको हुन्छ र त्यो एम्बुलेन्सको लाइट फ्लिकर हुन थाल्छ यानि कि चिप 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 हुन थाल्छ र केही बेरमै फेरि आफै नर्मल हुन्छ र यो मुभीको यहीँ एन्ड हुन्छ। आशा गर्छु कि तपाईँलाई यो मुभी एक्सप्लेनेसन राम्रो लाग्यो होला र यदि राम्रो लाग्यो भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सिनु होला। धन्यवाद।